टाइम्स वेब च्यानलमा रहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता पवन। आदरणीय दर्शक महानुभावहरू, आज हामी एक त्यस्ता व्यक्तित्व जो नेपालको राजनीतिमा चिर परिचित नाम र उहाँलाई नामबाट नै उहाँ परिचित हुनुहुन्छ र अहिले आजको यस विशेष नागरिक बहसमा आज हामीले उहाँसँग गिरिजादेखि ओलीसम्मको वर्तमान राजनीतिक अवस्थादेखि पछिल्लो समयका विभिन्न राजनीतिक इतिहास लगायत विविध विषयवस्तुमा रहेर आज हामी उहाँसँग नागरिक बहस गर्न गइरहेका छौँ र आज उहाँ हुनुहुन्छ पूर्व मन्त्री जेपी गुप्ता। त्यसैगरी उहाँलाई जयप्रकाश गुप्ता नामले पनि चिनिने गरेका छ। नेपालकै विद्वानको रूपमा समेत उहाँ परिचित हुनुहुन्छ भने मधेसको माइन्ड भनेर समेत उहाँलाई चिन्ने गरेका छ। आज हामी चिर परिचित नाम जेपी गुप्ताजीसँग विशेष संवाद गर्न गइरहेका छौँ। यदि तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने कमेन्ट मार्फत तपाईँले आफ्नो जिज्ञासा राखी उहाँसँग आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। सबभन्दा पहिले त जेपीजी, तपाईँलाई स्वागत छ नागरिक टाइम्समा। धन्यवाद पवनजी, धेरै धेरै धन्यवाद। अब यति बेला नेपालको जनताले जेपी गुप्ता कहाँ छ, के गरिरहेको छ लगायतको कुराहरू ठाउँ ठाउँमा उठिरहेको अवस्थामा आज तपाईँ स्वयं नागरिक टाइम्स मार्फतबाट यसो भनिदिनुहोस् न, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यति बेला? म धेरै जसो आजभोलि पूर्वमा बस्दछु, सप्तरी र विराटनगरमा। तर अहिले म आफ्नो पारिवारिक परिस्थितिले गर्दा काठमाडौँमा छु र देशका प्रायः सबै मानिसहरू जसरी लकडाउन निर्वाह गरिरहेको छ, लकडाउनमा जीवनयापन गरिरहेको छ, म पनि काठमाडौँमा सोही अवस्थामा छु। मेरो धेरै पृथक स्थिति अहिले छैन पवनजी। अब यति बेला देशको जुन यति बेला अवस्था छ, खास गरेर धेरैको अब मैले यो सामान्य शब्दमा जुन अहिले ठाउँ ठाउँमा उठिरहेका कुराहरू, अब तपाईँलाई सबैले तपाईँको विचार सुन्न खोजिरहेको छ। अब अहिलेको अवस्थामा जुन तपाईँले जब तपाईँ राजनीतिकबाट अलिक सेलाउनु भयो भन्दा पनि हुन्छ, या तपाईँले अब यसलाई कसरी मैले भन्नु, म आफै यो अनभिज्ञ छु यो विषयमा। म तपाईँकै मुखारबिन्दुबाट सुन्न चाहन्छु, के जेपी गुप्ता साँच्चै अब राजनीतिक गर्न नपाउने कि राजनीतिकमा नआउने लगायतको इच्छाहरू आम जनतामा अहिले घुमिरहेको छ, यसमा तपाईँको धारणा के रहेको छ, अलिकति भनिदिनुहोस् न। यसो छ, मेरो जे परिस्थिति छ मैले त्यसलाई बढाएर अथवा घटाएर भन्नुपर्ने कुनै जरुरी छैन र मेरो अवस्थाको बारेमा भन्नको निम्ति मलाई कुनै सङ्कोच पनि छैन। मलाई चिन्ने जान्ने सबैलाई लगभग थाहा होला कि शाही सत्ताको समयमा, राजा ज्ञानेन्द्रको सत्ताको समयमा म उपर भ्रष्टाचारको मुद्दा चलाइयो र विशेष अदालतबाट म त्यो मुद्दामा सफाई पाएँ। मेरो मुद्दा जब सर्वोच्च अदालत गयो, सर्वोच्च अदालतमा तत्कालीन न्यायाधीश सुशीला कार्कीको बेन्चले विशेष अदालतको फैसलालाई उल्ट्याइदिएर मलाई दोषी ठहर्याएर सजाय दियो। म जेल गएँ, लगभग 17-18 महिना म जेलमा बसेँ। मैले जेलबाटै म उपर अन्याय भयो भनेर मैले सर्वोच्च अदालतमा संविधानमा व्यवस्था भए अनुसार मैले पुनरावलोकनको लागि निवेदन दिएँ। सर्वोच्च अदालतको 3 जना न्यायाधीशको बेन्चले मलाई निस्साथ दिँदै भन्यो कि जयप्रकाश गुप्ताको मुद्दामा कानुनी प्रावधानहरूको उल्लङ्घन भयो र उनलाई गलत किसिमले सजाय दियो भनेर भन्यो। त्यसपछि मेरो मुद्दा सर्वोच्च अदालतमा पुनरावलोकनको रोहमा, पुनरावलोकनको रूपमा जारी रह्यो।
त्यही बीचमा सुशीला कार्की फेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर आउनुभयो र एउटा व्यवस्था थियो कि सर्वोच्च अदालतमा पुनरावलोकनको लागि जुन न्यायाधीशले निस्साद दिन्छ अर्थात् जुन बेन्चले निस्साद दिन्छ सोही बेन्चले मात्रै त्यो मुद्दा हेर्न पाउँछ भन्ने पञ्चायतको समयदेखिको एउटा व्यवस्था थियो। तर सुशीला कार्कीजी प्रधान न्यायाधीश हुनुभएपछि उहाँले न्याय परिषदबाट नियम संशोधन गरेर त्यो व्यवस्थालाई परिवर्तन गर्नुभयो र त्यो व्यवस्थालाई परिवर्तित गरेर एउटा नयाँ व्यवस्था उहाँले इन्ट्रोड्युस गर्नुभयो, प्रवेश गराउनुभयो, जस अनुसार निस्सा दिएको न्यायाधीशको ठाउँमा अरू कुनै पनि न्यायाधीशको बेन्चले हेर्न पाउने भए र त्यसपछि सुशीला कार्कीजीले आफ्नो इच्छा अनुसार बेन्च खडा गर्नुभयो र मलाई जुन निस्सा दिया थियो, जुन निस्सामा यो भनिएको थियो कि जयप्रकाश गुप्ता उप कानुन मिचेर फैसला भयो, त्यसलाई निरस्त गरियो, त्यसलाई खारेज गरियो। त यसरी अदालतको पाटो सकियो र त्यसपछि सुनिन्छ मेरो आवाज? सुनिन्छ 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 सुनिन्छ। त्यसपछि फेरि के भयो भने संसदले एउटा नयाँ कानुन बनायो। पहिलेको कानुनी व्यवस्था के थियो भनेदेखि म जस्तो मानिसहरू जसलाई भ्रष्टाचारमा दोषी ठहराइएको छ उसले एक निर्वाचन भाग लिन नपाउने अर्थात् 6 वर्षसम्म निर्वाचनमा भाग लिन नपाउने व्यवस्था थियो। तर पछि चाहिँ त्यो व्यवस्थालाई निर्वाचन सम्बन्धी कानुनमा संशोधन गरेर त्यो व्यवस्थालाई बदलेर आजीवन निर्वाचनमा भाग लिन नपाउने व्यवस्था संशोधन गरेर त्यो व्यवस्थालाई कायम गरियो। अब तत्पश्चात म कुनै राजनीतिक पार्टीको सदस्य हुन पाइनँ, कुनै राजनीतिक पार्टीको पदाधिकारी हुन पाइनँ, म चुनावमा भाग लिन पाइनँ भन्दाखेरि एउटा बन्देजको अवस्थामा म पुगेँ र त्यहाँबाट म मूलधारको राजनीतिबाट छेउ किनार लाग्ने स्थिति आयो। यो मेरो बाध्यता थियो। त अहिले म त्यही परिस्थितिमा छु र म मूलधारको कुनै पार्टी जस्तो तपाईँ काङ्ग्रेस, एमाले अथवा जसपाहरू भनेर भन्नुहुन्छ, म त्यस्तो पार्टीमा संलग्न छैन। म एउटा तराई मधेस राष्ट्रिय अभियान भन्ने एउटा क्याम्पेन, एउटा अभियान चलाइरहेको छु र म त्यसैमा अहिले कार्यरत छु। त्यसपछि आफ्नो निजी जीवन, अध्ययन, साथीभाइसँग भेटघाट, देशको परिस्थितिको बारेमा छलफल आदिमा संलग्न छु भन्दाखेरि मेरो परिस्थिति अहिले यही छ। अब यसलाई तपाईँ मेरो पुरानो सक्रियतासँग दाजेर हेर्दाखेरि त म निष्क्रिय नै भन्नुपर्छ। म सिनमा छैन। कहिलेकाहीँ यस्तै तपाईँ जस्ता साथीभाइहरूले सम्झिदिँदाखेरि सार्वजनिक जीवनमा आउने मौका पाउँछु। यही छ पवनजी मेरो अवस्था। अब यति बेला नि जेपीजी, अब तपाईँलाई त्यो दिन याद गर्नुहोला, सायद याद होला तपाईँलाई, जति बेला तपाईँलाई प्रहरीले हिरासतमा ल्याएको थियो, जति बेला तपाईँलाई पक्राउ गरेको थियो, तपाईँले मिडियामा त्यति बेला एउटा कुरा भन्नुभएको थियो कि मलाई 1.5 वर्ष जेलमा राख्दा मधेस आन्दोलन सिद्धिने होइन, मधेसको मुद्दा टुट्ने होइन, मधेसको मुद्दा हराउने होइन। तपाईँले भन्नुभएको थियो यो कुरा, तपाईँले जति बेला पक्राउ गरेर लगिरहेको थियो। अब त्यति बेलाको कुरा तपाईँले तपाईँ सम्झिँदा के लाग्छ तपाईँलाई कहिलेकाहीँ? अलिकति भनिदिनुहोस् न। हेर्नुहोस्, यसलाई पोलिटिक्स अफ भेन्डेटा भन्छ, अर्थात् बदलाको राजनीति भन्छ। खास गरेर दक्षिण एसियाली मुलुकहरूमा हामी के देख्दछौँ भनेदेखि जुन विपक्षी सत्ताको लागि चुनौतीको रूपमा रहन्छ, सत्ताको लागि एउटा च्यालेन्जको रूपमा रहन्छ, त्यस्ता विरोधीलाई राजनीतिमा विभिन्न उपक्रमहरू खडा गरेर छेउ किनार लगाइन्छ।
मेरो परिस्थितिको सुरुवात चाहिँ शाही सत्ताको समयमा भयो। जतिखेर तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा सम्हाले, हामी केही मानिसहरू शेरबहादुरजीको क्याबिनेटमा रहेर राजा ज्ञानेन्द्रले प्रजातन्त्रलाई समाप्त गर्दैछ, राजा ज्ञानेन्द्रले प्रजातन्त्रलाई खत्तम गर्छन्, संसदीय व्यवस्थालाई नै खत्तम गर्छन् भनेर हामी आवाज उठाइरहेका थियौँ। इभेन त्यतिखेरको जानकार मान्छेहरू सबैलाई थाहा छ कि प्रधानमन्त्री शेरबहादुर देउपाले संसद विघटनको सिफारिस राजालाई गर्दाखेरि हामीहरू, म, खुबबहादुर खड्काहरू अथवा त्यतिखेर मन्त्रीमण्डलमा रहेका वरिष्ठ साथीहरूले हामी शेरबहादुरजीलाई आगाह गराएका थियौँ, शेरबहादुरजीलाई चेताएका थियौँ कि एउटा प्रजातान्त्रिक पार्टीको लागि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको संसद हो। संसद भनेको जनताको शक्ति हो। हामीले किमार्थ पनि यस्तो काम गर्नु हुँदैन जसले गर्दा संसदको अवसान होस्। म आज तपाईलाई एउटा ऐतिहासिक कुरा भन्न चाहन्छु कि बीपी कोइरालाको 2017 साल पौष 1 गतेदेखि 2039 साल जुन दिन उहाँको मृत्यु भयो, उहाँले के कुरामा सबैभन्दा ठुलो अडान लिएर बस्नुभयो? तपाई नेपालको इतिहासको अध्ययन गर्नुभयो भने तपाईलाई थाहा हुनुपर्दछ कि 2017 साल पौष 1 गते राजा महेन्द्रले, संजोगले आज राजा महेन्द्रको यदि उनी बाँचेको भए आज 102 वर्षको हुनेवाला थिए उनी, भन्दाखेरि राजा महेन्द्रले बीपी कोइरालालाई, कृष्णप्रसाद भट्टराईलाई, गणेशमान सिंहलाई, रामनारायण मिश्रलाई, योगेन्द्रमान शेरचनलाई, त्यतिखेरका सबै ठुला नेताहरूलाई सुन्दरी जेलमा राख्दाखेरि पटक पटक फिलरहरू मार्फत, पटक पटक मध्यस्थकर्ता मार्फत खबर पुर्याए कि बीपी कोइरालाको म सबै कुरा मान्न तयार छु, तर दुईटा कुरा, एउटा त राजनीतिक दलमा प्रतिबन्ध चाहिँ रहिरहोस् र अर्को चाहिँ बहुदलीय शासन व्यवस्था नहोस्, अर्थात् संसदीय शासन व्यवस्था नहोस् भनेर राजा महेन्द्रले जीवन पर्यन्त बीपी कोइरालालाई भने। तर बीपीले संसद बिनाको कुनै पनि व्यवस्था, किमार्थ कुनै पनि आधारमा प्रजातान्त्रिक व्यवस्था हुँदैन भनेर अडान लिनुभयो। राजा महेन्द्रको अवसानपछि राजा वीरेन्द्रले पनि पञ्चायतमा धेरै प्रकारको सुधारहरू गरे। 2038 सालपछि त प्रतिबन्धित नेपाली काङ्ग्रेस, प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी भनेर पनि अफिस खोल्न पाइयो, दलको गतिविधि पनि गर्न पाइयो, तर दलीय आधारमा निर्वाचनमा भाग लिने व्यवस्था थिएन, रहेन। त यो कुरा मैले, यो ऐतिहासिक दृष्टान्त पवनजी तपाईँ मार्फत मैले यस कारणले राख्न चाहे कि प्रजातन्त्रको मियो, प्रजातन्त्रको पिभोटल भन्छ नि, धुरी नै तपाईको संसदीय व्यवस्था हो। त्यसकारण हामीले शेरबहादुरजीलाई त्यो कुरामा अडान लिनुस् भनेका थियौँ। शेरबहादुरजीले मान्नु भएन, त्यसको परिणाम मुलुकले भोग्यो, शाही सत्ता आयो, सबै मान्छे फेरि जेलमा गए, प्रजातन्त्र सकियो। भन्दाखेरि हाम्रो त्यो अडानको कारणले राजा ज्ञानेन्द्रले शाही सत्ता आफ्नो हातमा लिएपछि उनले हामीमाथि भ्रष्टाचारको मुद्दा चलायो। त मैले यसलाई भन्न खोजेको यो भेन्डेटाको पोलिटिक्स हो। यो तपाईँ दक्षिण एसियाली राजनीतिको जब अध्ययन गर्नुहुन्छ, बङ्गलादेशको, पाकिस्तानको, श्रीलङ्काको, भारतको, आज पनि भारतमा भारतका प्रधानमन्त्री मोदीलाई मन नपरेको मान्छेलाई सिबिआई लगाइदिइरहेछ। अहिले भर्खर बङ्गालमा तपाईँ बङ्गालको दृष्टान्तहरू राख्नु भएको छ। भन्दाखेरि हामी भेन्डेटाको पोलिटिक्सको शिकार भयौँ र म जेल जाँदाखेरि त्यसै कारणले मैले मधेसका नेताहरूलाई पनि भनेको थिएँ कि जयप्रकाश गुप्ता जेल जाँदैछ, यसमा खुसी नमान्नुहोस्, यसमा तपाईँ सन्चो नमान्नुहोस्,
कि हाम्रो कम्पिटिसनमा हुने कुनै मान्छे लाइनबाट हट्दैछ, जेल जाँदैछ। मैले त्यतिखेर सत्तामा रहेका मानिसहरूलाई पनि भनेको थिएँ कि यो सुरुवातलाई एक्लो जयप्रकाश गुप्ता यसबाट प्रताडित हुन्छ, पीडित हुन्छ भन्ने रूपमा नलिनुहोस्। यसको जालो यति खतरनाक छ कि यसले तपाईँ सबैलाई प्रभावित पार्छ। र पवनजी, आज त मैले भनेको भन्दा धेरै परिस्थिति खराब भइसक्यो। मान्छेको कुनै मान्छेमाथि कारबाही हुने, त्यो मान्छे जेलमा जाने नजाने, यो कुरा त साधारण कुरा भइसक्यो। आज त तपाईँलाई संसद छैन, राष्ट्रपतिको भूमिकाको बारेमा तपाईँ सुनिराख्नु भएको छ। तपाईँलाई अरू डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू अख्तियार कसरी चलाछ, निर्वाचन आयोग कसरी काम गरिरहेको छ, सर्वोच्च अदालत कसरी फङ्सन गरिरहेको छ, यी सबै कुराहरूमा आज गम्भीर प्रश्न उठेको छ। र मलाई लाग्दछ मुलुक त मैले जुन घटना तपाईँले सम्झाउनु भयो त्योभन्दा धेरै कठिन र जटिल परिस्थितिमा आज मुलुक पुगेको छ पवनजी। एकदमै संसद विघटनको पनि कुरा तपाईँले यहाँ गर्नुभयो। अब अहिले संसद विघटन भएको छ। अब यो संसद विघटनमा अदालतको निर्णय, अब तपाईँ एकदमै जानकार पनि हुनुहुन्छ, अदालतको निर्णय कस्तो आउला, के आउला, तपाईँले के विश्लेषण गर्नुहुन्छ यस विषयमा एकदम सारांशमा? होइन, अदालतमा यो मुद्दा विचाराधीन छ। त्यसकारणले अब मान्छेहरू प्रेडिक्सन, अनुमान त जे पनि गर्न सक्छ। मलाई लाग्छ यदि राजनीतिक औचित्यको आधारमा यदि भन्नुपर्ने हो भने संसदको पुनर्स्थापन हुनु औचित्यपूर्ण छ, उचित हुन्छ। तर म यो कुरा भन्न सक्दिनँ कि अदालतले के गर्छ। एपेक्स कोर्ट हो, नेपालको संविधान अनुसार अथवा कुनै पनि प्रजातान्त्रिक मुलुकको संविधान अनुसार संविधानको व्याख्या गर्ने अन्तिम अधिकार अदालतको हुन्छ, चाहे त्यसले उसको व्याख्या कसैलाई चित्त बुझोस् वा नबुझोस्। त मलाई लाग्छ यदि औचित्यको आधारमा हेर्ने हो भने, पोलिटिकल रिक्वायरमेन्ट, राजनीतिक जरुरतको आधारमा हेर्ने हो भनेदेखि संसदलाई जोगाउनु पर्दछ अदालतले। तर यो त फेरि संवैधानिक धाराहरूको आधारमा अदालतले निर्णय लिनुपर्ने हुन्छ। त त्यसको बारेमा म अहिले कुनै अनुमान गर्न उचित हुँदैन, अर्थपूर्ण हुँदैन, त्यो गलत हुन्छ। एकदमै जेपी गुप्ताजी, अघिकै प्रसङ्गमा तपाईँ जेल परेकै प्रसङ्गमा तपाईँलाई जेलमा लाँदाखेरि जुन तपाईँले आवाज उठाउनु भएको थियो, 1-1.5 वर्ष राख्दा जेपी गुप्तालाई केही फरक पर्दैन। तर अब त्यति बेला तपाईँहरूको जुन नेतृत्व थियो, सम्पूर्ण मधेस एक स्वायत्त प्रदेश नाराले तपाईँहरू हिँड्नु भएको थियो, ठुलो क्रान्ति भयो मुलुकमा। अहिले मधेसको हजारौँ जनताले तपाईँलाई, अहिले सयौँ जनता लाइभमै हुनुहुन्छ, पछि हाइलाइट पनि तपाईँलाई सुन्नुहुनेछ। तपाईँहरूले सम्पूर्ण मधेस एक स्वायत्त प्रदेशको नारा लाउनु भएको थियो। अब यति बेला तपाईँको पनि खाँचो मधेसको जनतामा छ भन्ने कतै कतै चर्चा उठिरहेको हुन्छ। अब यति बेला 2 नम्बर प्रदेशमा मात्र केन्द्रित भयो मधेसको माग, होइन त? त्यस्तै देखिन्छ नि, के छ यसमा तपाईँको? होइन, अब मधेस आन्दोलनका माग भनेको हाम्रा मधेसका नेताहरूलाई मन्त्री अथवा उप प्रधानमन्त्री बनाउने माग थिएन। एउटा सानो प्रदेश बनाउने, त्यसमा जस्तो भए पनि एउटा विधानसभा अथवा प्रादेशिक सभाको स्थापना हुने त्यो माग थिएन। हेर्नुहोस्, मधेसको माग त धेरै आधारभूत मान्यताहरूमा आधारित माग थियो। जस्तो पहिलो कुरा त समग्र मधेसले एउटा प्रादेशिक मान्यता पाउनु पर्दछ। र प्रादेशिक मान्यता भनेको मधेसको भाषिक अवस्था, मधेसका बसोबास, मधेसको भौगोलिकता, मधेसमा जुन एक प्रकारको आर्थिक क्रियाकलाप अथवा उद्यमशीलता हुन्छ, मधेसमा जसरी एउटै भाषा भाषीहरूको बसोबास छ, यी सबै कुराको आधारमा पुरै मधेस अर्थात् त्यतिखेरको 22 जिल्ला भनौँ, कैलाली कञ्चनपुरदेखि लिएर झापासम्म एउटा प्रादेशिक मान्यता पाउनु पर्दछ भन्ने एउटा आधारभूत माग थियो।
त्यसपछि तपाईलाई राज्य संरचनाको हरेक निकायहरू, तपाईको शक्ति सञ्चालन गर्ने हरेक निकायहरू समानुपातिक जनसङ्ख्याको आधारमा त्यसको गठन हुनुपर्दछ भन्ने माग थियो। संसदमा मधेसको जनसङ्ख्या जति छ त्यस जनसङ्ख्याको अनुपातमा तपाईलाई संसदमा मधेसको प्रतिनिधित्व हुनुपर्दछ भन्ने माग थियो। मधेसका भाषा चाहे मैथिली हुन् अथवा सबैलाई जोड्ने हिन्दी भाषा हुन्, यी भाषाहरू त्रिभाषिक भाषा नीतिको आधारमा सरकारी कामकाजको भाषा हुनुपर्दछ भन्ने मान्यता थियो। त्यसपछि राज्यका प्रमुख निकायहरू जस्तो संवैधानिक निकायहरू भनौँ, अब सबैको नाम के लिने, ती सबै संवैधानिक निकायहरूको गठन मुलुकको विविधताको आधारमा, जनसङ्ख्याको संरचनाको आधारमा हुनुपर्दछ भन्ने माग थियो। भन्दाखेरि मधेस आन्दोलनको यदि तपाईँ सुरुवाती घटनाहरू र त्यसको वैचारिक सैद्धान्तिक पक्षको यदि तपाईले, हुन त आज धेरै मान्छे त्यतापट्टि चर्चा गर्न चाहन्न, खास गरेर मधेसका पार्टी र मधेसका नेताहरू त ती कुराहरूमा जानै चाहदैन, प्रवेशै गर्न चाहदैन। यसकारणले कि त्यसमा प्रवेश गर्यो भनेदेखि मान्छेले समात्छन् कि त्यसो भए खै त यी कुराहरू कहाँ पुरा भयो त भनेर सोध लाग्छ। त्यसकारण उनीहरूले पेरिफेरियल भन्छ नि, छेउ किनारको कुराहरूलाई मात्रै उनीहरूले आधार बनाइरहेको देखिन्छ। भन्दाखेरि मैले जुन मधेस आन्दोलनका आधारभूत मागहरू थियो, मलाई लाग्छ त्यो त समाप्त भएर गयो। त्यो त संविधान बनेकै अवस्थामा ती कुराहरूलाई इन्कार गरियो। त्यसपछि आज जो मधेसको राजनीति गरिरहेका छन्, जो सत्तामा छन्, उनीहरूले पेरिफेरियल कुराहरू उठाए। पेरिफेरियल कुराहरूमा जस्तो नागरिकता अङ्गीकृत, जसले अङ्गीकृत नागरिकता पाइसकेको छ त्यसका छोराछोरीले तपाईलाई वंशजको आधारमा नागरिकता पाउनुपर्ने कुरा, यो कुरा महत्त्वपूर्ण त हो, तर मलाई लाग्दछ यो नै मधेस आन्दोलनको आधारभूत माग थिएन। त्यसपछि तपाईलाई अब मधेस आन्दोलनमा लागेका राजनीतिक कार्यकर्ताहरूको मुद्दा फिर्ता गरिनुपर्छ भन्ने तपाईलाई माग भयो, अथवा रेशम चौधरीलाई छोड्नुपर्छ भन्ने माग भयो, अथवा ब्रिखेश चन्द्र लाल आयोग भनेर जसलाई भनिन्छ त्यसको प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्ने, यी कुराहरू आज जुन मुद्दाको रूपमा अगाडि आएको छ। अनि संविधान संशोधनको कुरा त छोडिदिउँ, के विषयमा संविधान संशोधन हुन्छ त्यो कुरा पनि छोडिदिउँ। संविधान संशोधनको लागि संविधान संशोधनको जरुरी छ वा छैन यसको पहिचान गर्नको लागि एउटा आयोग बनाउनु पर्ने, यी कुराहरू जुन पालै पालो आज तपाईलाई उपेन्द्रजीले पनि यही कुरालाई तपाईलाई 2 सूत्रीय सम्झौता गरेर ओलीजीको सरकारमा जानुभयो र आज तपाईलाई राजेन्द्र महतो र महन्त ठाकुरजीहरू यिनै कुराको आधारमा सरकारमा जानुभयो। भन्दाखेरि यी कुराहरूलाई मैले पेरिफेरियल कुरा भन्दछु। पेरिफेरियल भनेको छेउ किनारका कुरा, अर्थात् तफसिलका कुरा। भन्दाखेरि स्वयं आन्दोलनकारी पार्टी जसले आन्दोलनको नेतृत्व गरेको थियो र जसले दावा गर्दछ कि म आन्दोलनको भावनाको आधारमा पार्टी निर्माण गरेको छु, उनीहरूले त मधेसका यी मागहरूलाई छोडिदिसकेको छ नि पवनजी। आज उनीहरू कहाँ तपाईलाई जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र गठनको कुरा, तपाईँ इनरुवामा, राजविराजमा, जनकपुरमा, वीरगञ्जमा, भैरवामा, यी सहरहरूमा आन्दोलनको दौरान यी नेताहरूले जुन कुराहरू भन्दथियो मधेसको माग भनेको, जस्तो समग्र मधेस एउटा प्रदेश हुनुपर्दछ, मधेसका भाषाले चाहिँ सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउनु पर्दछ, अथवा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको गठन हुनुपर्दछ, शक्ति परिचालनको निकायहरू तपाईलाई जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको रूपको हुनुपर्दछ। यी कुराहरू आज तपाईँ उपेन्द्रजीको मुखबाट
राजेन्द्र महतो अथवा महन्तजीको मुखबाट सुनिराख्नु भएको छैन होला। मलाई लाग्छ बिर्सेर पनि उनीहरू यो कुरा भन्दैनन्, किनभने उनीहरूलाई थाहा छ कि यी कुराहरू भन्दाखेरि मधेसको मानिसहरू मधेस आन्दोलनको मागलाई फेरि याद गर्छन् र त्यस आधारमा उनीहरूको मूल्याङ्कन गर्छ कि मागहरू पुरा भयो कि भएन। त्यसकारण त्यो कुरालाई उनीहरूले नेपथ्यमा अर्थात् पर्दाको पछाडि राखेर अहिले उनीहरू तफसिलका कुराहरू, बन्दीहरू उपरको मुद्दा हटाउने कि नहटाउने, अनि अङ्गीकृतका छोराछोरीले पाउने कि नपाउने नागरिकता, रेशम चौधरी छुट्ने कि नछुट्ने, अथवा सर्लाही र धनुषामा नेताहरूको क्षेत्रमा बढी बजेट दिने कि नदिने, यी कुराहरूमा उनीहरू लागेको छ। तसर्थ मलाई लाग्छ परिस्थितिगत रूपले र यथार्थको आधारमा हामी हेर्ने हो भनेदेखि हामी त ती सबै कुराहरू छोड्दै अहिले हाउ टु रिटेन इन पावर अर्थात् सत्तामा कसरी हामी कायम रहने, पालै पालो सत्तामा कसरी कायम रहने भन्ने बाटोमा छ। एउटा चाहिँ सत्ताको कुर्सीमा चढिसक्यो, अब अर्को चाहिँ विपक्षी गठबन्धनसँग छ र यो असफल भयो भने अर्को फेरि सत्तामा जान्छ। बिजुलीको स्विच जस्तो तल थिच्नुस् माथि उठ्छ, माथि थिच्नुस् तल उठ्छ। त मधेस चाहिँ वास्तवमा यो अवस्थामा पुगेको छ र मलाई लाग्छ इतिहासमा सायद यति ठुलो मधेसको दुरावस्था, आज पर्यन्त मधेसको यति खराब अवस्था कहिले पनि थिएन पवनजी। अब यति बेला नि तपाईँले भनिरहेको कुरामा अब मधेसको जुन मुख्य एजेन्डा थियो, जुन मुख्य माग थियो, अब यो माग अब अधुरो रहने हो। मधेसको जनता यस्तै मतलब कि अब जुन किसिमले अहिले सामान्य शब्दमा भन्ने हो भने मधेसको जनताले जुन हाम्रो उद्देश्य थियो, जुन हाम्रो माग थियो, त्यो अब हाम्रो कहिले पुरा हुँदैन र किनभने माग पनि पछि पछि फरक हुँदै गयो। मधेसी जनाधिकार फोरम हुँदाखेरि तपाईँ त्यति बेला महासचिव पनि हुनुहुन्थ्यो, पछि सह अध्यक्ष पनि हुनुभयो, त्यसपछि लोकतान्त्रिक गणतान्त्रिक हुँदा हुँदा अहिले जनता समाजवादी पार्टी भएको छ र जनता समाजवादी पार्टीभित्र पनि अहिले ठुलो विवाद रहेको छ। यो विवादको पनि मूल जड के होला तपाईँको विचारमा? हेर्नुहोस्, एउटा ठुलो नेपाली कवि साहित्यकारले एउटा पंक्ति भन्नुभएको छ कि एक दिन युगमा एक पटक आउँछ, अर्थात् कुनै त्यस्तो परिस्थिति जसले युगलाई बदलिन्छ, यो चाहिँ एउटा युगमा एक दिन आउँछ, अर्थात् शताब्दीौंमा दशकौंमा युगान्तकारी परिवर्तनको दिन एक पटक आउँछ। जस्तो 104 वर्षसम्म चलेको राणाशाहीलाई 2007 सालमा बदलियो, त्यो एक पटक आयो। 46 साल 47 सालको आन्दोलन जसले पञ्चायती व्यवस्थालाई समाप्त गर्यो, त्यो एक पटक आयो। 2063 सालको आन्दोलन, पहिलो मधेस आन्दोलन जसले नेपालमा संघीयताको प्रादुर्भाव गरायो, त्यो एक पटक आयो। भन्दाखेरि यो समयमा आउने जुन परिवर्तनहरू हुन्छ, त्यो परिवर्तनलाई राजनीतिक पार्टीहरूले संस्थागत गर्न सक्नु पर्दछ। यदि तपाईँ त्यो दिन चुक्नु भयो भने तपाईलाई फेरि वर्षौंसम्म पर्खिनु पर्छ। जस्तो म तपाईलाई एउटा कुरा भनौं कि 2007 सालमा राणा शासन समाप्त भयो, तर त्यसपछि राणा शासन समाप्त हुँदाखेरि राजा त्रिभुवनले जुन कमिट गरेका थियो, गणतन्त्र हुन्छ, प्रजातन्त्र हुन्छ, त्यो चाहिँ तपाईलाई फेरि 2017 सालसम्म पर्खिनु पर्यो। 2016 सालमा निर्वाचन भएर मात्रै त्यो स्थिति कायम भयो र 2017 सालको फेरि राजनीतिक कु भएपछि 2047 सालमा आएर मात्रै प्रजातन्त्र भयो। गजेन्द्र बाबुले मधेसको अधिकारको लागि, मधेसीहरूको हितको लागि, मधेसीहरूको सवालमा जुन मुद्दाहरू उहाँले उठाउनु भएको थियो, त्यो त तपाईलाई वर्षौं, त्यसमा अनेक आयामहरू थपिँदै गयो, अनेक परिस्थितिहरू बन्दै गयो
अनेक ठुला व्यक्तिहरू शहादत भए, अनेकौं सङ्घर्षहरू भयो। तपाईलाई थाहा छ 2014 सालमा मधेसको भाषाहरूले मान्यता पाउनु पर्दछ भनेर आन्दोलन भएको थियो। सबैभन्दा ठुलो आन्दोलन तपाईलाई सप्तरी, सुनसरी, मोरङमा भएको थियो। तर त्यो कहिले तपाईलाई पुरा भयो भनेदेखि 2063 सालको पहिलो मधेस आन्दोलनपछि पुरा भयो। भन्दाखेरि अब जुन कुरामा हामी चुक्यौं, जुन कुरालाई हामी संस्थागत गर्न सक्यौं, मलाई थाहा छैन त्यसलाई फेरि हामी कहिले प्राप्त गर्छौं। मलाई अहिले फिलहाल म त्यसको अवस्था देख्दिन। अहिले त हाम्रा मित्रहरू, हाम्रा नेताहरू सत्तालाई नै अन्तिम सत्य भनेर अगाडि बढिराख्नु भएको छ। अहिले उहाँहरू त पुरै मुद्दा विसर्जन गरेर सत्ताको अगाडि समर्पण गरिसक्नु भएको छ। म एउटा कुनै व्यक्तिलाई दोष दिन, तपाईँ मैले भनिहालेँ नि, पालै पालो सत्ताको दाउपेचमा छ। हिजो उपेन्द्रजी मन्त्री हुनुहुन्थ्यो, राजेन्द्रजी बाहिर हुनुहुन्थ्यो, आज राजेन्द्रजी भित्र हुनुहुन्छ, उपेन्द्रजी बाहिर हुनुहुन्छ। तर बाहिर हुँदा पनि एउटा प्लेटफर्म समातिराख्नु भएको छ शेरबहादुर देउपासँग। यदि संसदको पुनर्स्थापन भयो र हुनसक्छ शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभयो भने उपेन्द्रजी फेरि त्यहाँ डेपुटी प्राइम मिनिस्टर हुनु होला। भन्दाखेरि अहिले त मुद्दाको ठाउँमा सत्तालाई नै सर्वोच्चता, सत्तालाई नै प्रमुखता दिने राजनीति भएको छ। त्यसकारण तपाईले उल्लेख गर्नुभएको त्यो कोर इस्युहरू, त्यो आधारभूत कुराहरू कहिले पुरा हुन्छ र त्यसको लागि फेरि कहिले आन्दोलन होला, यो त अहिले आशा गर्न सकिन्छ, तर भन्न सकिँदैन कि कुन रूपमा यी कुराहरू फेरि पुरा होला भनेर। एकदमै अब हामीसँग धेरै जिज्ञासाहरू पनि आइरहेको छ। म दर्शकहरूको पनि जिज्ञासा राख्नेछु। तपाईँहरूले उहाँसँग, जेपी गुप्ताज्यूसँग कुनै जिज्ञासा भए, कुनै प्रश्न भए तपाईँ राख्न सक्नुहुनेछ। अब यति बेला नागरिकताकै कुरा गर्ने हो भने जेपी गुप्ताजी, तपाईँलाई एकदमै जानकारी पनि छ। अब यो नागरिकता अध्यादेशलाई जुन अहिले समाधान हुँदैन नेपालमा, प्राय गरेर नागरिकताको समस्या अहिलेसम्म छँदैछ। अब नागरिकताबारे जुन अहिले अदालतले जुन गरेको निर्णय छ, यो निर्णयलाई खास गरेर तपाईँले कसरी लिनु भएको छ? होइन, अदालतले नागरिकताको विषयलाई अस्वीकार गरेको होइन पवनजी। अदालतले त के भनेको छ भनेदेखि संसदलाई छलेर अध्यादेशको माध्यमबाट यस्ता कुराहरू लागू गरिनु हुँदैन भनेर अदालतले भनेको छ। तर हामीले, हाम्रो लागि विचारणीय प्रश्न के छ भनेदेखि कि संसद चलिरहेको थियो, संसदमा नागरिकता सम्बन्धी यो अर्थात् यो अङ्गीकृतको छोराछोरीलाई वंशजको नागरिकता दिने विषय विचाराधीन थियो। प्रधानमन्त्रीजीसँग अपार बहुमत थियो। प्रधानमन्त्रीजीले चाहनु भएको भए संसदमै तपाईलाई अहिले जुन विधेयक विचाराधीन छ त्यो विधेयकलाई पारित गरेर यो विषयलाई सदाको लागि समाधान गर्न सकिन्थ्यो। तर प्रधानमन्त्रीजीले के गरिदिनु भयो भने संसदमा प्रस्तुत भएको छलफलमा रहेको विषयलाई संसदमै छोडेर संसद विघटन गरिदिनु भयो र संसद विघटन गरेको भोलिपल्ट, पर्सिपल्ट तपाईलाई अध्यादेश ल्याइदियो। अनि अदालतले त्यही कुरा समात्यो र अदालतले भनेको छ छद्म विधेयन अर्थात् पार्लियामेन्टलाई छलेर यस्तो संवेदनशील विषयहरू यदि अध्यादेशको मार्फतबाट आयो भने पार्लियामेन्टको जुन राइट्स छ, पार्लियामेन्टको जुन भूमिका छ त्यो कमजोर भएर जान्छ भनेर अदालतले भनेको छ। त म त के भन्दछु भनेदेखि जब नेताहरूको अर्थात् जसपाको एउटा फ्याक्सन, एउटा ग्रुपको सत्ता साझेदारीको बारेमा कुरा भइरहेको थियो, मधेसको मागहरूको बारेमा कुरा भइरहेको थियो भनेदेखि उहाँहरूले यो विषय प्रधानमन्त्रीसँग राख्नु पर्दथ्यो कि संसदबाटै कानुन बनाएर यो कुरालाई निराकरण गरौँ। तर उहाँहरूले पनि हलुको बाटो रोज्नु भयो। संसदमा नगइकन संसद समाप्त भएको भोलिपल्ट यो विषयलाई उठाइयो। अब अदालतले त्यो प्रक्रिया गलत भयो भनेर भनिदियो। त्यसकारण मलाई लाग्दछ अब त यो ननेल वाइड भयो, अर्थात् यो अब समाप्त भयो।
अब फेरि यो विषय तपाईलाई भोलि संसद बन्यो भन्ने मात्रै संसदबाट यो विषयको टुङ्गो हुन्छ। तर एउटा कुरा म भन्नु, कत्रो ठुलो विसङ्गति मधेसी पार्टीको छ कि अब नागरिकता सम्बन्धी विषय बिना संसदबाट कानुन बनेर यसको समस्याको समाधान छैन। तर राजेन्द्र महतोजीहरू त्यो संसदकै विघटन होस् अथवा प्रधानमन्त्रीले गरेको विघटन कायम रहोस् भन्ने कुरामा अडान लिइराख्नु भएको छ, अथवा त्यो पोलिटी त्यो राजनीतिक खेमासँग उहाँ जोडिनु भएको छ। भन्दाखेरि अब त यो संसद पुनर्गठन भएपछि अथवा यो संसद नयाँ संसदको निर्वाचन भएपछि मात्रै यो विषय अगाडि जान्छ। अहिले त हाम्रो भन्छ नि ठन्डा बस्तामे पड गया भन्छौ नि, त्यही स्थिति छ अहिले यसको। तपाईले भनिरहँदा अब यति बेला अब नागरिकताको सन्दर्भलाई जोड्दै हामीले अब यो जनता समाजवादी पार्टी बीच जुन अहिले समस्याहरू उत्पन्न भइरहेछ, अब हिजो भर्खरै निर्वाचन आयोगले जुन जसपा बारे गरेको एउटा निर्णय छ, दुवै पक्षको जुन कारबाहीको कुरा थियो, कोही परेन कारबाहीमा, सदर गरेन उसलाई, अब त्यसलाई चाहिँ तपाईले कसरी लिनु भएको छ निर्वाचन आयोगको कुरालाई, हिजोको कुरालाई? हेर्नुस्, यो नितान्त प्राविधिक विषय हो। अब निर्वाचन आयोगले भनेको छ कि जुन आधारमा तपाईले कारबाही गर्नुभयो अर्को मानिसहरूलाई, त्यो चाहिँ आधार पुर्याएर तपाईले कारबाही गर्नु भएन र यसरी चाहिँ गलत तरिकाले कारबाही गरेर ती मानिसहरूको ठाउँलाई रिक्त गरेर त्यसको ठाउँमा फेरि अर्को मानिसलाई मनोनित गर्ने अनि त्यो मानिसलाई निर्वाचन आयोगले मान्यता दिनुपर्दछ, अभिलेखमा राख्नु पर्दछ भन्ने माग तपाई दुवैको गलत हो भनेर भनिदियो। भन्दाखेरि मलाई लाग्दछ दिज आर द टेक्निकल क्वेशन्स। यो तपाईलाई प्राविधिक कुराहरू हो। अब यो प्राविधिक कुराहरू उहाँहरूले पुरा गर्ने विषय हो। एक अर्कोलाई हटाउनु छ भनेदेखि, एक अर्कोलाई निलम्बन गर्नु छ र त्यसको ठाउँमा नयाँ मान्छेहरूलाई ल्याउनु छ भनेदेखि अब त निर्वाचन आयोगले भनिदियो प्रक्रिया पुरा गरेर आउनु। कि त प्रक्रिया पुरा गरेर आउनु पर्यो अथवा चाहिँ सरको साउन्ड म्युट भयो, माइक म्युट भएको छ सरको। जेपी सरको साउन्ड म्युट भइसकेको छ, साउन्डलाई अन गर्नुहोस्। माइक त्यहाँ रातो आएको होला सायद अगाडिमा सरको। हामीसँग जेपी गुप्ताजी हुनुहुन्छ, उहाँसँग आज हामी विशेष संवाद गरिरहेका छौँ। नागरिक बहसमा आज हामीले उहाँसँग वर्तमान अवस्था साथै विभिन्न परिवेशमा रहेर आज हामी उहाँसँग एकदम एउटा संवाद गरिरहेका छौँ कार्यक्रममा। आजको कार्यक्रममा पूर्व मन्त्री जेपी गुप्ताजी हुनुहुन्छ र आज हामीले उहाँसँग गिर्जादेखि ओलीसम्मको राजनीतिक अहिले देशको अवस्था के रहेको छ लगायतको सन्दर्भमा पनि विशेष कुराकानी गर्नेछौँ र तपाईहरूको कमेन्ट पनि हामी कार्यक्रममा पढ्ने नै छौँ। तपाईहरूको कमेन्ट मनिर आइरहेको छ, धेरै कमेन्टहरू आइरहेछ। जेपी सरको साउन्ड म्युट भएको छ। सर सुन्दै हुनुहुन्छ? ठिक छ, म त सुनिरहेछु तपाईको। हजुर मैले त्यही भने कि अब कि त उहाँहरू प्रक्रियालाई सुधार गरेर एक अर्कोलाई निष्कासन तपाईको अब आपसमा फेरि अब जे भयो भयो, अब हामी मिलेर अगाडि बढौँ त्यस रूपमा जानु पर्यो। मलाई लाग्छ दुईटै अवसर उहाँहरूलाई प्राप्त भएको छ। तर यो टेक्निकल कुरामा मलाई लाग्छ धेरै छलफल गरिरहनु जरुरी छैन। अब यति बेला तपाईसँग धेरै जिज्ञासाहरू पनि आइरहेको छ। हामीलाई रामचन्द्र यादवजीले एउटा जिज्ञासा राख्नु भएको छ। तपाईँ राजनीतिवाद तथा किन कानुनले मन्त्री बन्न नसके पनि विचार सभा गोष्ठीमा सहभागी भएर कुनै राम्रो राजनीतिक दललाई सहयोग गरी मधेसी जनतालाई विचार र बाटो दिन सक्नुहुन्छ नि भनेर जिज्ञासा राख्नु भएको छ। के भन्नुहुन्छ? अब यसो छ, म कुनै पार्टीको सदस्य हुन सक्दिनँ
म कुनै पार्टीको पदाधिकारी पनि हुन सक्दिनँ कानुनको आधारमा। अनि यस्तो स्थितिमा मैले चाहिँ कुनै पार्टीमा प्रत्यक्ष रूपले लाग्नुभन्दा बरु म यस्तै तपाईहरूकै मिडियाको माध्यमबाट अथवा सामाजिक राजनीतिक अभिचेतना जगाउने सङ्घ सङ्गठनको माध्यमबाट जबसम्म परिस्थितिमा सुधार हुँदैन त्यतिन्जेलसम्म यही रूपमा भूमिका निर्वाह गरौँ भन्ने मेरो सोचाइ हो। र म सक्दो कोसिस गरिरहन्छु राजनीतिमा कुनै पार्टीमा नलागे पनि कुनै न कुनै रूपले त म आफ्नो भूमिका निर्वाह गरिरहेकै छु। तर रामचन्द्रजीले जुन कुरा भन्नुभयो म त्यसलाई राम्रै गरी सकारात्मक रूपमै लिएको छु। त्यसरी गर्दा पनि हुन सक्छ, त्यसै गर्दा पनि हुन सक्छ, म विचार गरौँ। जेपी गुप्ताजी, अब यति बेला मधेसको जनताले पनि तपाईँको आवश्यकता छ भनेर मैले विभिन्न ठाउँमा जाँदा धेरै ठाउँमा सुनिएको छ। तपाईँले यति बेला के दलीय राजनीति पनि गर्न नपाउने के छ सिस्टम, अलिकति मधेसको जनतालाई बताइदिनुहोस् न। मैले अघि पनि यो प्रश्न गरेको थिएँ, अहिले धेरै सयौं दर्शकहरू अहिले लाइभ हेरिरहनु भएको छ। जेपी गुप्ताले चुनाव लड्न नपाए भने उच्च तहमा नपुगे पनि राजनीतिक दलमा आएर दलीय रूपले राजनीति गर्न पाउँछ कि पाउँदैन, फेरि अलिकति यसलाई स्पष्ट गरिदिनुहोस् न, एकदमै बुन्दागत रूपले सारांश। यसो छ, चुनाव लड्न पाउनु वा नपाउनु यो ठुलो कुरा होइन। सबभन्दा ठुलो कुरा त के हुन्छ दलीय व्यवस्थामा भने तपाईँ कुनै दलसँग आबद्ध रहनु पर्दछ, तपाईँको सरोकार कुनै पार्टीसँग हुनु पर्दछ। र कुरा दोहोरिन्छ, फेरि धेरै लामो हुन जाला। यो पछिल्लो समयमा जुन कानुनमा सुधार भयो, पहिले कानुन के थियो भनेदेखि कि 6 वर्षसम्म चुनावमा भाग लिन नपाउने, 6 वर्ष भन्न साथै एक चुनावमा भाग लिन नपाउने। दुनियाँभरिको प्रजातान्त्रिक देशहरूमा यस्तो व्यवस्था छ। यदि कुनै मान्छे 6 महिना 8 महिना अथवा 2 वर्षभन्दा कम समयको लागि ऊ सजाय पाएको छ भनेदेखि ऊ एउटा चुनाव भाग लिन पाउँदैन। तर सायद संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ चाहिँ आजीवन चुनावमा भाग लिन नपाउने व्यवस्था बनाइदियो। भन्दाखेरि अब मेरो समस्या के भयो भनेदेखि यस आधारमा म कुनै राजनीतिक पार्टीको सदस्य हुन सकिनँ, म कुनै राजनीतिक पार्टीको पदाधिकारी पनि हुन सकिनँ। अब त्यसपछि राजनीतिक भूमिका निर्वाह गर्ने भनेको अरू बाटोहरू हुन सक्दछ। अब अहिले त मैले कुन बाटो हो भनेर सोचिसकेको छैन। म पनि यस विषयमा तपाईहरूसँगै यस्तै छलफलले सायद मलाई पनि हौसला दिन्छ अनि कुनै एउटा बाटोमा लागौँला। एकदमै हामीसँग मलाई मेसेज गरेर एउटा मेरो जिज्ञासा राखिदिनु होला भन। लौकै निवासी हाल झुम्कामा बस्नुहुन्छ सुरज जङ राणाजीले तपाईँको लागि एउटा जिज्ञासा राख्नु भएको थियो। मधेसको हक अधिकार स्थापनाका लागि भनी 2054 सालमा उपेन्द्र यादवसँग मिली फोरमको स्थापना गर्नुभयो। त्यति बेला तपाईँ सङ्गठनको महासचिव हुँदै संसद अध्यक्ष समेत मा पुग्नुभयो। हाल पछाडि पर्नुको कारण के हो भनेर भन्नुभएको छ। अब तत्कालीन कारण त मैले अघि भनिहालेँ कि म माथि मुद्दा चल्यो भ्रष्टाचारको, म जेल गएँ। त्यसपछि कानुन बन्यो जुन कानुनबाट म राजनीतिक दलहरूमा संलग्न हुन सकिनँ। त्यसले गर्दा म मूलधारको राजनीतिबाट छेउ किनार लागेँ। त तत्कालीन कारण त यही हो। तर अब उपेन्द्रजीसँग पनि मेरो पछिल्लो समयमा मतभिन्नता भयो। म उपेन्द्रजीसँग सँगै रहन सकिनँ। अब यी कथा व्यथा त धेरै लामो हुन्छ र म अघिदेखि यो कुराहरू भनि नै आएको छु। एकदम हामीसँग विवेक यादवजीले जिज्ञासा राख्नु भएको छ। मेरो एउटा जिज्ञासा छ, राखिदिनु होला। जेपीजीसँग मेरो एउटा प्रश्न छ। यो मधेसको जति नेताहरू छ सबले ओन्ली कुर्सीको लागि मात्रै राजनीति गरेको हो देखिन्छ। मधेस पार्टी को लागि के गरिदिएको भए राम्रो हुन्थ्यो भनेर उहाँको सारांश चाहिँ त्यही रहेको छ। सबैले कुर्सीको लागि मात्रै राजनीति गरेको देखिन्छ कि भनेर भन्न खोज्नु भएको उहाँले। यो मलाई लाग्छ, हेर्नुहोस्, आजको दिनमा चाहे तपाईँ काठमाडौँमा रहनुहोस् अथवा झापादेखि
कैलाली कञ्चनपुरसम्म जानुस्, मधेसको बारेमा एउटा आम दृष्टिकोण के छ भनेदेखि कि संघीयता रहनुपर्छ, संघीयता रहँदाखेरि मधेसीहरूको राजनीति पनि रहनु पर्दछ। मधेस जुन नेपालको राजनीतिमा एउटा भूमिकाको साथ तपाईलाई स्थापित भयो, यो कुनै पार्टीको 2-4 वटा सिट संसदमा अथवा प्रदेश सभामा बढ्दा अथवा घट्दाखेरि यो भूमिका समाप्त हुँदैन। भन्दाखेरि जब मधेसको राजनीति कायम रहन्छ, प्रदेश भलै सानो होस् ठुलो होस्, तर संघीय संसदमा तपाईको भूमिका रहन्छ, केन्द्रमा तपाईको भूमिका रहन्छ भनेदेखि मधेसको राजनीतिक शक्तिहरू सही हुनु पर्यो, मधेसको पोलिटिक्स सही हुनु पर्यो। यसमा म अन्यथा नलिनु होला, म सबै श्रोताहरू अथवा मधेसवासीसँग क्षमा माग्दै एउटा कुरा निवेदन गर्न चाहन्छु कि हामी पहिले मधेसका राजनीतिक पार्टीहरूको बारेमा एउटा ठोस मूल्याङ्कनको पद्धतिको निर्माण हामीले गर्नुपर्दछ। हामीले जुन मधेसका पार्टीहरू ठिक वा बेठिक छ भनेर भन्दछौँ, त्यसको मापदण्ड के हो, त्यसको मापन के हो, के आधारबाट हामी अमुक पार्टी ठिक छ अथवा अमुक पार्टी गलत छ, उसले गलत गर्यो, यसको मूल्याङ्कन हामी कसरी गरिरहेका छौँ। मलाई लाग्दछ कि जबसम्म मतदाताले, मधेसका जागरुकले, मधेसका युवा विद्यार्थीले, मधेसका सचेत नागरिकले जबसम्म यो मूल्याङ्कन पद्धतिको निर्माण गर्दैन कि यस आधारमा हामी मधेसको पार्टीहरूको मूल्याङ्कन गरौँ, त्यतिन्जेलसम्म त यिनीहरूको स्वेच्छाचारी, यिनीहरू गलत गरे पनि के विकल्प रहन्छ। जस्तो म एउटा कुरा पवनजी आज निवेदन गर्न चाहन्छु कि हामी यत्रो गाली गर्छौँ, राजेन्द्र महतो खराब रे, उपेन्द्रजी खराब रे, महन्त ठाकुर खराब रे, सीके राउत खराब रे, जयप्रकाश गुप्ता खराब रे, फलाना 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 भनेर भन्छौँ। यिनीहरूले मधेसलाई डुबाए, मधेसको एजेन्डालाई बजाएर खाए, यिनीहरू कुर्सीको लागि केन्द्रित भए, सत्ता समर्पण मुद्दा विसर्जनको बाटोमा लागे। अहिले प्रधानमन्त्री केपी ओलीले संसदको विघटन गर्नुभएको छ। मानौँ कि यदि अदालतले यो विघटनलाई स्वीकार गरिदियो भन्ने, यसलाई इन्डोर्स गरिदियो भने हुने के त भन्दाखेरि हुने त फेरि चुनाव हो, र चुनावमा तपाईको अगाडि 4-5 एउटा पार्टी चाहिँ प्रस्तुत हुन्छ। आखिर हुने त यही हो। यदि स्थितिमा कुनै आमूल परिवर्तन आएन भने एउटा पक्ष कांग्रेस रहन्छ, अर्को पक्ष माओवादी रहला, अर्को पक्ष एमाले रहला, अथवा एमालेकै अर्को फ्याक्सन रहला, र मधेसमा पनि यदि उपेन्द्रजी महन्त्रीजीहरूको मेल भएन भने राजेन्द्रजीहरूको राजपा रहला, अथवा कुनै अर्को नाममा कुनै अर्को चुनाव चिन्हको रूपमा रहला, अथवा उपेन्द्रजी रहला, अथवा हुनसक्छ नयाँ नयाँ देखिएको सीके राउतहरू रहला। त तपाईले भोट कसलाई दिने त? अहिले त एउटा नयाँ डिस्कोर्स र बडो गलत डिस्कोर्स तपाईलाई चलाइरहेछ। र म के देखिरहेको छु भने जानी जानिकन एक थरीले उपेन्द्रजीलाई आरोप लगाइरहेछ कि तपाईँ जादवहरूलाई, यादव समुदायलाई मात्रै साथ लिएर अगाडि बढ्नुभयो, र उताबाट उपेन्द्रजीको तर्फबाट महन्तजी र राजेन्द्र महतोलाई आरोप लगाइरहेछ कि तपाईहरू पचबनियालाई, बाहुन बनिया, फलाना ढिस्कानालाई तपाईहरूले साथ लिएर अगाडि बढाइराख्नु भएको छ, पार्टी निर्माण गरिराख्नु भएको छ भन्दाखेरि यो गलत डिस्कोर्समा यदि मधेस विभाजित भयो भने हुने के त? भोलि उपेन्द्रजीले एउटा एसोसिएसन बनाउनु होला, एक थरीको जातका मान्छेहरूलाई समेट्नु होला, राजेन्द्र महतोजीहरूले एक थरी जातको मान्छेहरूलाई समेट्नु होला भन्दाखेरि त उनीहरूको लागि त यतिकै रमाइलो भइगयो नि। मधेसको मुद्दाको बारेमा त मान्छे कुरा गर्दैन, उनीहरूको तैले कति काम गर्न सकिस्, मधेसको लागि कति सङ्घर्ष गरिस्, कति मागहरू पुरा गराइस् भन्ने विषयमा त मतदान हुँदैन। मतदान त हुन्छ एक थरीको मान्छे एकातिर जाने, अर्को थरीको मान्छे अर्कोतिर जाने। त्यस कारणले म समग्रमा के भन्छु भनेदेखि सबैभन्दा पहिलो कुरा त के हो भनेदेखि तपाईले पार्टीहरूको मूल्याङ्कनको एउटा पद्धति खडा गर्नुपर्छ। तपाईले पार्टीहरूको मूल्याङ्कनको लागि केही आधारहरू खडा गर्नुपर्दछ।
र मलाई लाग्छ सबैभन्दा ठुलो आधार त के हो भनेदेखि मधेस आन्दोलनको जुन मागहरू थियो, जसको बारेमा मैले अघि विस्तृत रूपले चर्चा गरे, त्यो मागहरू मधेसका पार्टीहरूले पूरा गराउन सकेको छ वा छैन भन्ने आधारमा समर्थन र विरोध हुनुपर्दछ। मलाई लाग्दछ यो एउटा मापन तपाईले खडा गर्नु भएन भन्ने, जहिले पनि तपाईको अगाडिमा जतिसुकै अपराध गरेर आए पनि, जतिसुकै गलत काम गरेर आए पनि तपाईको अगाडिमा यिनीहरू मध्ये कुनै एकलाई भोट दिनुको विकल्प के रहन्छ त? रहँदैन नि। त मलाई लाग्छ यतातिर अब नयाँ किसिमले सोच बनाउनु पर्ने जरुरी आएको छ। जेपी गुप्ताजी, अब यति बेला मधेसको जनतामा एउटा निकै नै जुन सोचहरू चलिरहेको छ, मैले मधेसको जनताको विचार कुराहरू उठाउन खोजिरहेको छु आजको यस कार्यक्रमबाट। धेरै ठाउँमा एउटा चर्चाको विषय के छ भने जेपी गुप्ता, त्यसै गरी त्यति बेला तपाईँको सहमित्र विजय कुमार गच्छदार लगायतका जुन तपाईँहरू नाम चलेका मधेसी मूलका जुन नेताहरू हुनुहुन्थ्यो, काङ्ग्रेसका एकदम प्रख्यात नेताहरूमा तपाईँहरू पढ्नुहुन्थ्यो। राजा शासनको टाइममा नै तपाईँले अघि नै भन्नुभयो, त्यति बेला नै हामीमाथि आरोप प्रत्यारोपको कुराहरू चलिरहेको थियो। पछि तपाईँ पनि काङ्ग्रेसबाट आफ्नो बचाउको लागि हो कि अब के को लागि हो मधेस केन्द्रीय दलमा प्रवेश गर्नुभयो, त्यहाँबाट राजनीति गर्नुभयो। तपाईँको सहमित्र विजय कुमार गजदार पार्टी प्रत्याग गरी पनि आयो, पछि उहाँले फेरि आफै लोकतान्त्रिक पार्टी स्थापना गर्नुभयो र अहिले पनि उहाँको अवस्था के छ तपाईँलाई सायद भन्नु पर्दैन। यसले लाग्दैन कि मधेसका नेताहरू पनि कुर्सीकै लागि मात्र राजनीति गरेको तपाईँको विचारमा? ठिक छ माउला, अहिले भर्खरै तपाईँको स्क्रिनमा मैले हाम्रो उदयमान पत्रकार वीरेन्द्र केएम जी को एउटा पंक्ति पढे कि राम्रो राजनीतिको लागि राम्रो इन्स्टिट्युसन हुनुपर्दछ र राम्रो इन्स्टिट्युसनले नै तपाईलाई राम्रो लिडरहरू प्रोड्युस गर्दछ। मलाई लाग्दछ यो बडो आधारभूत कुरा हो, बडो महत्त्वपूर्ण कुरा हो। अंग्रेजीमा एउटा भनाइ छ कि गुड पोलिटी प्रोड्युसेस अ गुड लिडर, अर्थात् राम्रो राजनीतिले राम्रो नेताको उत्पादन गर्दछ। मुद्दाहरूले लिडरशिपको इमर्ज गराउँदछ। जस्तो त्यही सुनसरी जिल्ला होइन र, जहाँ उपेन्द्र यादव 2048 सालमा डाक्टर खलिल आजादको खिलाफमा चुनाव लड्दाखेरि उनको जमानत जब्त भएको थियो, किनभने उहाँ एमालेमा हुनुहुन्थ्यो र मधेसका मान्छेले एमालेलाई गुड पोलिटिकल पार्टीको रूपमा मानेको थिएन। जब उहाँ फोरममा आउनुभयो, मधेसको मुद्दाहरूलाई अगाडि ल्याउनुभयो, उहाँलाई हिन्दीमा भन्छ नि सिर आँखों में उठा लेना, अर्थात् काँधमा बोकेर उहाँलाई इनरवाको सडकहरू गाउँघरमा मान्छेले घुमाए, ठुलो सम्मान दिए। भन्दाखेरि अहिले वीरेन्द्र केएम जीले उठाउनु भएको यो कुरा मलाई लाग्छ तपाईँ हामी सबैले बुझ्नुपर्छ कि जबसम्म तपाईँ एजेन्डा बेस्ड पोलिटिक्स गर्नुहुन्न, एजेन्डाको आधारमा तपाईले पोलिटिकल पार्टीलाई जबसम्म तपाईँ चयन गर्नुहुन्न, तबसम्म एजेन्डा बेस्ड पोलिटिकल लिडर्सहरू, एजेन्डामा आधारित राजनीतिक नेताहरूको विकास र उनीहरूको के भनेदेखि जन्म हुन सक्दैन। यो एउटा बडो आधारभूत कुरा हो र मलाई लाग्छ हामीले यो बुझ्नुपर्छ र यसलाई हाम्रो गाउँघरमा धेरै उखानहरू छन्, जुन उखान बनाउने मान्छेहरू कुनै पीएचडी अथवा कुनै ठुला साहित्यकार थिएन। जस्तो भन्छन् नि पवनजी कि रोपिएगा गाछ बबुल का तो आम कहाँ से आए, अर्थात् तपाईले बबुलको रुख रोप्नु भयो भने आप कहाँबाट फल्छ भन्दाखेरि यस्तो उखानहरूलाई मलाई लाग्छ अब खास गरेर नयाँ युवा पुस्ताले बुझ्नु पर्दछ, नयाँ पोलिटिकल सोचलाई अगाडि ल्याउनु पर्दछ, नयाँ नयाँ मान्छेहरू राजनीतिमा आउनु पर्दछ। र म अर्को कुरा एउटा भन्दछु कि राजनीति खराब भयो भने, राजनीति बिग्रियो भने
संसदमा गलत मानिसहरू गयो भन्ने संसद विघटन गर्ने होइन, संसदलाई फाल्ने होइन, संसदलाई ट्र्याकमा ल्याउनको लागि, संसदलाई गरिमापूर्ण बनाउनको लागि, संघीय व्यवस्थालाई सक्षम बनाउनको लागि राम्रो मान्छेहरू चुनिएर जानु पर्यो। राम्रो मान्छेहरूलाई चुन्ने राजनीतिक संरचनाको निर्माण, राजनीतिक डिस्कोर्सको निर्माण गर्नु पर्यो भन्ने मलाई लाग्दछ। र अर्को कुरा जुन तपाईले अघि प्रश्नको रूपमा भन्नुभयो, हेर्नुस् के छ भनेदेखि यो विभिन्न समयमा विभिन्न उद्देश्यको लागि मानिसहरू राजनीतिक पार्टीहरूमा लाग्दछ। म संक्षेपमा भन्छु, जस्तो 7 सालमा संघीयताको कुरा किन थिएन, 7 सालमा मधेस पहाडको कुरा किन थिएन, 7 सालमा कस्तो संसदीय व्यवस्था कायम गर्ने त्यो कुरा किन थिएन भन्दाखेरि 7 सालको क्रान्तिको पोलिटिकल एजेन्डा के थियो भनेदेखि राणा एरिस्टोक्रेसीबाट अर्थात् राणा शासनबाट देशलाई मुक्त गर्ने त्यो एजेन्डा थियो। त्यस्तै तपाईलाई 2017 सालदेखि लिएर 2047 सालसम्म जसलाई राजनीति गर्नु थियो, कि त उनीहरू पञ्चायती व्यवस्थालाई नै समर्थन गरे, पञ्च भए, पञ्चको नाउँमा राष्ट्रिय पञ्चायतको सदस्य, प्रधानमन्त्री अथवा जिल्ला पञ्चायतहरूमा लागे, कि चाहिँ तपाईलाई प्रतिपक्षको राजनीति गरे, काङ्ग्रेस कम्युनिस्टमा लागे र पञ्चायती व्यवस्था ठिक छैन भन्ने नाराको साथ पहिले संसदीय व्यवस्था कायम हुनुपर्छ भन्ने लागे। हामी पनि जो विद्यार्थी कालमा अर्थात् पञ्चायती व्यवस्था रहँदाको विद्यार्थी कालको कुरा म गर्दैछु, जसमा तपाईँ विजय गजदारजीको नाम लिनुभयो अथवा हामीहरू नै थियौँ, तपाईँको के अरे उहीका लक्ष्मण मेहताहरू हुनुहुन्थ्यो अथवा डाक्टर महानन्द ठाकुरहरू हुनुहुन्थ्यो, धेरैजना सुनसरीका पनि। उनीहरूको अगाडि, हाम्रो अगाडि त्यतिखेर प्रमुख एजेन्डा के थियो भनेदेखि पहिले पञ्चायती व्यवस्थालाई समाप्त गरौँ, संसदीय व्यवस्था ल्याऊ। गजेन्द्र बाबु, तपाईहरूलाई थाहा होला कि गजेन्द्र बाबु पनि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, रामजनम तिवारी पनि नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, किनभने उहाँहरूले पनि यो कुरालाई स्वीकार्नुभयो कि जबसम्म राजाले लागू गरेको पञ्चायती व्यवस्था रहन्छ त्यतिन्जेलसम्म हामी मधेसको अधिकारको कुरा, नागरिकताको कुरा हामी गर्न सक्दैनौँ। त्यसको लागि पहिले पञ्चायती व्यवस्था समाप्त हुनु पर्यो। त जब पञ्चायती व्यवस्था कमजोर हुँदै गयो, पञ्चायती व्यवस्था समाप्त हुँदै गयो, 2034 सालपछि मात्रै गजेन्द्र बाबुले अलिअलि मधेसको कुराहरूलाई उठाउनु भयो। भद्रकाली मिश्रहरूले, तपाईलाई चैतुलाल चौधरीहरू मोरङको, उहाँहरू नेपाली काङ्ग्रेसभित्र पहिले, त्यो पनि फेरि तपाईँलाई बताउँछु, नेपाली काङ्ग्रेसभित्र उहाँले स्वर्ण शमशेर, बिपी कोइरालाहरूलाई उहाँहरूले भन्नुभयो कि होइन, अब मधेसका कुरालाई पनि अलिकति हामीले स्थान दिनुपर्छ, मधेसको मान्छेहरूलाई नागरिकतामा विभेद भएको छ, उनीहरूको कुरा पनि सुनिनुपर्छ भनेर बोल्नुभयो। अनि जब संसदीय व्यवस्था आयो, गजेन्द्र बाबु त्यसो बेलामा पार्टी खडा गर्नुभयो, त्यसकै लागि भयो। त्यस्तै प्रकारले हामीहरू विद्यार्थी अवस्थामा हाम्रो एजेन्डा त के थियो भनेदेखि प्रजातन्त्र स्थापना पहिले मुलुकमा हुनुपर्छ। प्रजातन्त्र स्थापना नभइकन हामी अरू कुरालाई अगाडि ल्याउनै सक्दैनौँ। भन्दाखेरि जब प्रजातन्त्र आयो, हामी नेपाली काङ्ग्रेसभित्र यी कुराहरूलाई अगाडि ल्याउने कोसिस गर्यौँ। नेपाली काङ्ग्रेसले जब यो कुरालाई सुनेन अनि 62-63 को आन्दोलन आयो अनि हामीले चाहिँ होइन, अब परिष्कृत रूपमा, थप रूपमा संसदीय व्यवस्था रहनुपर्छ, तर संघीयता पनि हुनुपर्छ, संघीयतामा समावेश। जेपी गुप्ताजीको नेट सायद अलिकति डिस्टर्ब देखिएको छ। हामी उहाँसँग विशेष बहस गरिरहेका छौँ। अहिले जेपीजीको नेटमा केही कठिनाइ देखिएको छ। हामी जेपीजीसँग अहिले धेरै विचार लिनेछौँ कार्यक्रममा र तपाईँको पनि प्रश्न, तपाईँको पनि जिज्ञासा कार्यक्रममा राख्ने नै छौँ। आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री
जेपी गुप्ता। आज हामी उहाँसँग विशेष बहस, नागरिक बहस गरिरहेका छौँ कार्यक्रममा। अहिलेको देशको अवस्था र गिरिजा प्रसाद कोइरालादेखि लिएर केपी शर्मा ओलीसम्मको सरकारको अवस्थाको बारेमा, फरकको बारेमा पनि हामी विशेष चर्चा गर्नेछौँ जेपी गुप्ताजीसँग। प्राविधिक मित्र काठमाडौँबाट हाम्रो किशोरजीले जेपी गुप्ताजीलाई पुनः सम्पर्क गर्ने प्रयास गरि नै रहनु भएको छ र हामी उहाँसँग एकदमै उहाँको सँग हामी विशेष कुराकानी गर्ने नै छौँ र यहाँ धेरै जिज्ञासाहरू पनि आइरहेको छ। मैले जिज्ञासाहरू पनि पढ्न गइरहेको छु। रितेश गुप्ता रोनियारजीले लेख्नु भएको छ, राजनीतिलाई पेसाको रूपमा सबैले लिएको छ, जबकि राजनीतिलाई सेवाको रूपमा लिनुपर्छ अहिलेको वर्तमान नेताजीहरूलाई भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी हामीसँग धेरै जिज्ञासाहरू पनि आइरहेको छ। विमल भुषेलजीको जिज्ञासा पनि म राख्नेछु कार्यक्रममा। त्यसै गरी रोशन कुशवाजीको पनि जिज्ञासा म राख्नेछु कार्यक्रममा जेपी गुप्ताजीसँग। त्यसै गरी हामीले निकै नै विभिन्न जिज्ञासाहरू, जति पनि जिज्ञासाहरू कार्यक्रममा आइरहेको छ, म सम्पूर्ण जिज्ञासाहरू कार्यक्रममा राख्ने प्रयास गर्नेछौँ। आफै प्रत्यक्ष सहभागी नभए पनि परिवारको अन्यलाई अगाडि सारेर अप्रत्यक्ष रूपमा रहेर मधेसी राजनीतिलाई अगाडि बढाउन के अप्ठ्यारो भयो भनेर पनि लेख्नु भएको छ जयलाल साजीले। म तपाईँहरूको जिज्ञासा पढ्ने छु र साथै जेपी गुप्ताजीको निकै नै महत्त्वपूर्ण भनाइ अझै कार्यक्रममा बाँकी रहेको छ। जेपी गुप्ताजीसँग हामी पुनः सम्पर्कमा छौँ। जेपी गुप्ताजी हामी लाइनमा आइसक्नु भएको छ भन्ने मलाई सङ्केत आइसकेको छ। आज हामी पूर्व मन्त्री जेपी गुप्ताजीसँग विशेष नागरिक बहस गरिरहेका छौँ र जेपी गुप्ताजीको लाइन त्यहाँ उहाँको नेटको केही समस्याले गर्दा उहाँ हामीसँग डिस्कनेक्ट हुनुभएको छ। हामी पुनः उहाँलाई जोड्नेछौँ कार्यक्रममा। तपाईँहरू यति बेला नागरिक टाइम्स सिभिल मिडिया एन्ड रिसर्च सेन्टरद्वारा आयोजित नागरिक टाइम्सको विशेष नागरिक बहस कार्यक्रममा हुनुहुन्छ र नागरिक बहसमा हामीले आज समसामयिक विषयमा हामीले विशेष चर्चा गरेका छौँ कार्यक्रममा। म सम्पर्कमा छु जेपी गुप्ताजीसँग। हामीले पुनः प्रयासमा छौँ, उहाँसँग हामी जोड्ने प्रयासमा छौँ। जेपी गुप्ताजीलाई हामी एकदमै प्रयास गरिरहेछौँ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। जेपी गुप्ताजी हामीसँग हुनुहुन्छ। सर यति बेला सर हामीसँग जोड्ने अवस्थामा हुनुहुन्छ। सर जोडिदिनु होला सर, पुनः कपी गरेर पुनः पेस्ट गर्नु होला भनेर म प्रयास गर्न गइरहेको छु। जेपी गुप्ताजीसँग हामी उहाँको नेटले गर्दा हामी अलिकति प्रब्लममा हामी आएका छौँ। जेपी गुप्ताजी आइसक्नु भएको छ। तपाईँहरूको जिज्ञासा पनि म पढ्दैछु। तपाईँहरूको जिज्ञासालाई म पढ्न गइरहेको छु। हामीसँग थुप्रै जिज्ञासाहरू आइरहेछ। मैले सबैको जिज्ञासा पढ्नेछु कार्यक्रममा र तपाईँहरूको विभिन्न प्रसङ्गहरूलाई पनि कार्यक्रममा जोड्नेछु। हामीसँग पुनः जेपी गुप्ताजी कार्यक्रममा सहभागी भइसक्नु भएको छ, मैले सङ्केत पाइसकेँ र हामी उहाँको थप कुराहरू कार्यक्रममा लिनेछौँ र तपाईँहरूको पनि जिज्ञासा पढ्ने नै छौँ। जेपी गुप्ताजी पुरा स्वागत छ तपाईँलाई कार्यक्रममा। हस्, धन्यवाद। सुनिराख्नु भएको छ मेरो आवाज? सुनिरहेछु सुनिरहेछु। तपाईँको क्यामेरा अन गर्नु। क्यामेरा अफ छ सर, क्यामेरा अफ छ। सुन्नुभयो, हेर्नुभयो? सुनिरहेको छु। अहिले धेरै दर्शकहरू तपाईँलाई सुनिरहनु भएको छ। हामी कार्यक्रममा 1 घन्टाको समय मात्रै हजुरसँग मागेका थिए, तर दर्शकहरूको जिज्ञासाले गर्दा सायद हामी 10-15 मिनट बढी नै जानेछौँ कार्यक्रममा। एकदमै अघिको प्रश्नलाई अलिकति तपाईँले स्पष्ट गरिदिनुहोस्, त्यसपछि हामी केही दर्शकहरूको जिज्ञासातर्फ पनि जानेछौँ। होइन, म अघि भन्दै थिएँ कि हरेक परिस्थिति, राजनीतिक आन्दोलनको हरेक आयामहरू केही खास उद्देश्यको लागि समर्पित हुन्छ। मैले त्यही सिलसिलामा अघि निवेदन गरिरहेको थिएँ कि जस्तो 7 सालको क्रान्ति राणाहरूबाट मुक्तिको लागि मात्रै केन्द्रित थियो। 17 सालदेखि 2047 सालसम्मको राजनीति भनेको पञ्चायती व्यवस्थाबाट कसरी मुक्त हुने यस विषयको लागि मात्रै केन्द्रित थियो। जब संसदीय व्यवस्था आयो 2047 सालपछि, अनि देखियो कि जात जाति, दलितको अधिकार, अल्पसंख्यक उपेक्षित समुदायको
अधिकारको कुराहरू त्यसपछि तपाईलाई सिनमा आयो। त त्यही सिलसिलामा के भयो भनेदेखि विभिन्न पार्टीमा रहेका हामीहरू, विजय गजदारहरू, उपेन्द्र यादवहरू कि होइन अब हामीले हाम्रो समुदायको डिमान्डहरूलाई अगाडि बढाउनु पर्दछ, मधेसीहरूको सवाललाई अगाडि बढाउनु पर्दछ भने आधारमा हामी अगाडि आयौँ। अब अहिले सायद परिस्थिति त्योभन्दा अझ विकसित भइसकेको छ। अहिले अब समग्रमा तपाईलाई मधेसको कुरा गरेर मात्रै पुरा नहुने भयो। अब आदिवासी थारूहरूको इस्यु आइरहेको छ, दलितको इस्यु आइरहेको छ, मुसलमानको इस्यु आइरहेको छ, पहाड मधेस दुवैतिर यस्तो परिस्थितिहरू आइरहेको छ। त्यसकारणले इस्युजहरूलाई परिस्थितिले आइडेन्टिफाई गर्छ, परिस्थितिले सर्ट आउट गर्छ। डिमान्डहरूलाई तपाईलाई कस्तो ग्राउन्ड तयार भएको छ त्यसले पहिल्याउँछ भन्ने कुरा मात्रै मैले भन्न खोजेको थिएँ। धन्यवाद हजुर। एकदमै अब तपाईको लागि केही जिज्ञासाहरू पनि छ, जस्तै जयलाल शाहजीले तपाईसँग जिज्ञासा राख्न खोज्नु भएको छ। आफै प्रत्यक्ष सहभागी नभए पनि परिवारको अन्यलाई अगाडि सारेर अप्रत्यक्ष रूपमा रहेर मधेसी राजनीतिलाई अगाडि बढाउने के अप्ठ्यारो भयो जेपीजी भनेर भन्नुभएको छ। हैन, यस विषयमा यसअघि नै भनिसके कि तपाईहरूको यो शुभेच्छालाई मैले एकदमै सकारात्मक रूपमा लिएको छु र सायद म बडो पोजिटिभली सोच्छु। म कसरी राजनीतिमा सक्रिय रहौँला, म त्यतापट्टि बढी ध्यान केन्द्रित गर्छु। अब यति बेला नि जेपी गुप्ताजी, तपाईँ गिरिजा प्रसाद कोइरालाजीको, स्वर्गीय गिरिजा प्रसाद कोइरालाजीको प्रेस सल्लाहकार पनि भइसकेको। अब तपाईँ नेपालको राजनीतिमा पटक पटक मन्त्री भइसक्नु भएको, सूचना तथा सञ्चार मन्त्री, कृषि मन्त्री लगायत। अब अहिले गिरिजा प्रसाद कोइरालादेखि लिएर अहिले केपी शर्मा ओलीको सरकारमा के फरक तपाईले देख्नुभयो र यसको बारेमा अलिकति सारांशमा विश्लेषण गरिदिनु न। हेर्नुस्, अब गिरिजा प्रसाद कोइरालाको समयलाई अनेक अध्यायहरूमा हेर्नुपर्ने हुन्छ, तर पछिल्लो अध्यायमा हामीले हेर्यौं भनेदेखि गिरिजा प्रसाद कोइरालाले संसदीय राजनीतिलाई, संवैधानिक राजतन्त्रको राजनीतिलाई गणतन्त्रको राजनीतिमा, संघीयताको राजनीतिमा अवतरण गराएर जानुभयो। मलाई लाग्छ यदि हामीहरू संघीयतावादी हौं, हामीहरू गणतन्त्रवादी हौं भनेदेखि यस अर्थमा हामी जो जहाँ रहे पनि गिरिजा प्रसाद कोइरालालाई धन्यवाद दिनुपर्छ कि उहाँले नै लिड रोल लिएर, उहाँले नै तपाईलाई अग्रणी भूमिका निर्वाह गरेर संसदीय राजनीतिलाई संघीय राजनीतिमा र संवैधानिक राजतन्त्रको व्यवस्थालाई गणतन्त्रात्मक व्यवस्थामा पुर्याइदिनु भयो। अब हाम्रो काँधमा, अर्थात् त्यसपछि तपाईले जुन केपी शर्मा ओलीको चर्चा गर्नुभयो, उहाँहरू शेरबहादुरजीहरूको काँधमा अथवा हाम्रो पुस्ताको काँधमा यो जिम्मेवारी छ कि यो संघीयतालाई कसरी अगाडि बढाउने, गणतन्त्रलाई कसरी अगाडि बढाउने। तर आज अगाडि बढाउनु पर्ने ठाउँमा अझ ठुलो तपाईलाई समस्या र चुनौतीमा आज संघीयता र गणतन्त्र परेको छ। मान्छेहरू चर्चा गर्न थालेका छन्, नयाँ डिस्कोर्स तपाईलाई अब देखा पर्दैछ कि संघीयता नै ठिक भएन, फेरि राजालाई फर्काउनु पर्छ आदि इत्यादि। यसको लागि के हो भनेदेखि जबसम्म संघीयताको सही परिचालन हुँदैन, जबसम्म गणतन्त्रको सही परिचालन हुँदैन, मलाई लाग्छ यो राजनीतिमा सुधार हुँदैन। अब हामी अलिकति समयमा पनि केन्द्रित रहौं। मेरो ब्याट्री पनि धेरै विक भइसक्यो। हामीसँग अब एकदमै समय पनि हामी तपाईको बढी लिने छैनौं। अब तपाईले अब यही कुरा गर्दाखेरि धेरै जिज्ञासाहरू पनि आइरहेको छ। मैले अब सबैको जिज्ञासा नपढे पनि अब कृष्ण प्रसाद यादवजीले जनमत पार्टीको बारेमा तपाईको धारणा के रहेको छ भन्नुभएको छ। अर्जुन पाठकजीले सही कुरा गुप्ताजी मूल कुरा छोडिसके अहिलेका नेताहरूले पीएम केपी सरकारमा गएका महतो र ठाकुरजीले भनेर भन्नुभएको छ। लगायतका धेरै त्यसैगरी रितेश गुप्ताजीले लेख्नु भएको छ मधेसी दललाई जेपी जस्तो बुद्धिजीवी नेताको खाँचो छ भनेर कुरा लेख्नु भएको छ। त्यसैगरी मण्डल शिवले लेख्नु भएको छ
जेपी गुप्ताजीको लागि समयको आयु दिने व्यक्तिको पहिचान भएन रे भनेर अलिकति गुनासो पनि गर्नुभएको छ। एकदमै अलिकति अब यहाँ जिज्ञासाहरूलाई सारा रूपमा जवाब दिनु। अब यसो छ, अब जनमत पार्टीको बारेमा सोध्नुभयो। नयाँ पार्टी हो, बडो राम्रो र क्रान्तिकारी सोचका साथ जनमत पार्टीको अध्यक्ष सीके राउतजी अगाडि बढिराख्नु भएको छ। मेरो शुभेच्छा छ। सायद उहाँहरू राम्रो गर्नुभयो भन्ने यी मधेसी पार्टीहरूको तुलनामा उहाँ पनि एउटा के भनेदेखि विकल्पको रूपमा आउन सक्नुहुन्छ। अहिले अर्को कुरा के छ भनेदेखि अहिलेको सबैभन्दा ठुलो चुनौती खास गरेर हामी मधेसतिरका मानिसहरूको लागि दुईटा छ। एउटा त मधेसको राजनीतिलाई सच्याउनु पर्यो। मधेसको राजनीतिलाई यदि हामीले सच्याउन सकेनौँ भने देशको शासन व्यवस्था, राजनीतिक संरचना यस्तो रहे पनि मधेसको शक्ति कमजोर भएर जानेछ। त त्यसको लागि तपाईँ हामी सबैजना यो राजनीतिमा एउटा सुधारको लागि केन्द्रित रहनुपर्छ, एउटा मेरो जिज्ञासा हो। र अर्को चाहिँ ठुलो कुरा के हो भनेदेखि अहिले संघीयता गम्भीर सङ्कटमा परेको छ। तपाईलाई गणतन्त्रमाथि गम्भीर चुनौतीहरू देखा परिरहेको छ। हिजो मात्रै 5 जना भूतपूर्व प्रधानमन्त्रीहरूले यही विषयमा सबैको ध्यान आकृष्ट गर्नु भएको छ। त मलाई लाग्छ के भनेदेखि अदालतको फैसलाले अब मुलुकको राजनीति चाहिँ तपाईलाई एउटा ट्र्याकमा आउनु अहिले धेरै जरुरी छ र म आशा गरौँ कि यसमा छिट्टै सुधार हुन्छ। र यसै बीचमा अब मैले पनि जे जस्तो रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ म पनि निर्वाह गर्ने दिशामा सोचौँला। एकदमै अब हामी कार्यक्रमको अन्तिममा छौँ। वीरेन्द्र गुप्ताजीले, जेपी सर नमस्कार, हजुर अब चुनाव लड्नुहुन्छ कि हुन्न? त्यसै गरी हामीलाई प्रदेश नम्बर 2बाट पनि धेरै जिज्ञासाहरू आइरहेको छ। अब म तपाईँको एकदमै समय बढी लिने छुइनँ। अब यति भन्दा अब कतै कतै धेरै एउटा चर्चाको विषय पनि बनाएको छ। अब अहिले यो जनता समाजवादी पार्टीलाई तपाईँले भनेको कुराहरू अघि पनि कार्यक्रममा भनिसक्नु भएको छ। अब चाहिँ यो अन्तिममा जाँदा अब मधेसका जनता अहिले एकदमै भुलभुलैयामा छ। मधेसका अगुवा नेताहरू सिडी बनाएर मधेसको जनताहरूलाई युज गरेर ठाउँमा पुग्छ, ओर्लिन्छ, फेरि पुग्छ भन्ने धेरै जनगुनासो छ। मधेसका माग, मधेसका जुन एजेन्डाहरू थियो अब त्यो सबै समाप्त भयो कि? अब मधेसको राजनीतिमा कस्तो नेतृत्वकर्ताको आवश्यकता छ तपाईँको विचारमा? र अब के अहिलेका नेताजीहरू, मधेसका मुखियाजीहरू जो आफूलाई नेतृत्वकर्ता भन्छ, उहाँहरूमा तपाईँले त्यो हेर्नु भएको छ? उहाँहरूले अब मधेसको जायज कुराहरूलाई सम्बोधन गराउन सक्छ राज्य पक्षबाट तपाईँको विचारमा? हेर्नुहोस्, ओभरनाइट एक रातमा तपाईलाई सम्पूर्ण परिस्थिति बदल्न सकिँदैन। त्यसकारण सुन्दै हुनुहुन्छ? म सुनिरहेको छु, तपाईँको कुरा त मैले सुने। मेरो आवाज सुनिराख्नु भएको छ? मेरो आवाज सुनिराख्नु भएको छ? हेलो, मेरो आवाज सुनिराख्नु भएको छ? मेरो आवाज सुनिराख्नु भएको छ? हजुर सुनिएको छ, हजुर बोल्दै गर्नु। सुनिरहेछु। जेपी सर तपाईको आवाज सुनिरहेछु। मैले के भने सुनिरहेको छु सर, तपाईको आवाज ठीक छ। एक रातमा सबै परिस्थिति कायाकल्प हुन सक्दैन। मधेसको राजनीतिमा जुन एजेन्डाहरू मुखरित भएर आयो त्यो चाहिँ तपाईलाई ओभरनाइट लुप्त हुन पनि सक्दैन। त्यसको लागि जुन राजनीतिक संरचना छ, यो राजनीतिक संरचना सबैभन्दा पहिले कायम रहनु पर्यो। अनि पिपुल्सले पनि, मधेसी जनताले पनि आफ्ना नेताहरूको र आफूले रुचाएको पार्टीहरूको मूल्याङ्कन गर्ने एउटा परिपाटी पनि मलाई लाग्छ बसाउनु पर्दछ। त्यसपछि मात्रै तपाईलाई राजनीतिमा सुधार हुन्छ। यदि हामी राजनीतिक पार्टीहरूको गलती, कमी, कमजोरीलाई पिन पोइन्ट गर्न सकेनौँ भन्ने, अन्त राजनीतिक पार्टीहरूमा त स्वेच्छाचारी भावना आइहाल्छ नि। उसले हामीले त जे गर्दा पनि हाम्रो रखवाला, हामीलाई पिन पोइन्ट गर्ने, हाम्रो सोधी खोजी गर्ने,
कोही मान्छे छैन भनेर ऊ त आउट अफ द ट्र्याक गइहाल्छ। त्यसकारण मलाई लाग्छ हाम्रो भूमिका पनि धेरै ठुलो र महत्त्वपूर्ण छ। खास गरेर मधेसको नागरिक समाजका, मधेसका पत्रकारहरूको, मधेसका युवा सोचहरूको चाहिँ एउटा पोजिटिभ दृष्टिकोण बन्नु आवश्यक छ जस्तो मलाई लाग्दछ पवनजी। हजुर, सायद केही प्रब्लमहरू आइरहेको जस्तो लाग्यो। हेलो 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 जेपी गुप्ताज्यू, तपाईँको आवाज हामी सुनिरहेका छौँ। भन्नुहोस् जेपी सर। प्राविधिक गडबडी भयो जस्तो यहाँ देखिएको छ। प्राविधिक गडबडी, मेरो नेट त ठिक छ, मलाई लाग्छ केही कठिनाइहरू भयो। हजुर आफ्नो विचार राखिदिनुहोस्। यहाँ दर्शकहरूले सुनिरहनु भएको छ तपाईँलाई। हाम्रैबाट प्राविधिक गडबडी भएको। मैले अघिको कुरा मैले पुरा गरेँ। लगभग मैले भन्नुपर्ने कुराहरू मैले भनिसकेँ कि यो संरचना राजनीतिक संरचना रहनु पर्दछ, गणतन्त्र र संघीयता रहनु पर्दछ र हामी मतदाताहरू, हामी राजनीतिक कार्यकर्ताहरू पनि तपाईलाई चनाखो भएर पार्टीहरूको मूल्याङ्कन गर्नु पर्दछ। पार्टीहरूलाई हामीले क्वेसनको घेरामा राख्नु पर्दछ। पार्टीहरू उपर हाम्रो प्रश्न चाहिँ कायम रहनु पर्दछ नै भन्ने मेरो जवाब थियो पवनजी। हजुर सुन्नुभयो? अब प्रब्लम भयो। एकदमै तपाईँले आफ्नो अमूल्य समय कार्यक्रममा दिनुभएकोमा नागरिक टाइम्स परिवारकै तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, धेरै धेरै धन्यवाद पवनजी। नागरिक टाइम्स परिवारलाई, तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिले तपाईँसँग संलग्न यसमा मैले वीरेन्द्र केएमजीलाई पनि देखेँ झुलुक्क अघि एकछिन, उहाँले पनि विशेष मेरो धन्यवाद छ र पछि फेरि म सहभागी हुनेछु र मलाई धेरै प्रसन्नता भयो कि धेरै लामो छलफल हामीले गर्यौँ। तर यी त यस्ता विषयहरू हुन् कि जति लामो छलफल गरे पनि एक शट अर्थात् एक पटकमा सायद सकिँदैन, सम्भव हुँदैन। त्यसकारणले विषयगत रूपमा पछि फेरि पनि जोइन गरौँला। धन्यवाद, धेरै धेरै धन्यवाद, म आभारी छु। र दर्शकहरू, पार्टिसिपेन्टहरू सबैका प्रति मेरो हार्दिक सम्मान व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व मन्त्री जेपी गुप्ताजी। आज हामी उहाँसँग विशेष नागरिक बहसमा कुराकानी गरेका छौँ र आजको कार्यक्रमलाई पनि बढीमा बढी सेयर गरेर अन्य समाज पनि पुर्याइदिनु होला भन्दै कार्यक्रम प्रस्तुता म पवन रोनिया पनि तपाईहरु माझबाट बिदा हुन्छु। हस्त नमस्कार।